जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा हाम्रो परमेश्वर जो सर्वशक्तिमान, सर्वव्यापी र सर्वज्ञानी हुनुहुन्छ अनि उहाँमा कुनै पनि कुरा उहाँको लागि आश्चर्यको कुरा छैन, किनभने उहाँले सबै कुरा जान्नुहुन्छ अनि सबै कुरा उहाँले पहिले नै योजना गर्नुभएको कुरा अनि उहाँले सबै कुराहरू पहिले नै जानिसक्नुभएको कुरा मात्रै यो पृथ्वीमा, यो सृष्टिमा हुन आउने गर्दछ। मानिसको लागि सृष्टि भएका सृष्टिको लागि अनौठो अचम्मको कुराहरू र घटनाहरू हुँदछन् भने परमेश्वरको लागि कुनै पनि कुरा आश्चर्यको कुरा, अनौठो कुरा छैन, किनभने उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ स्वर्गको वैभवलाई त्यागी आउनुभयो, पृथ्वीमा आउनुभयो, क्रुसमा जानुभयो, मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि स्वर्गमा चढी जानुभयो, स्वर्गारोहण हुनुभयो। अब फेरि प्रभु येशूले यो प्रतिज्ञा गर्नुभएको छ, म फेरि आउँछु भनिकन। अनि प्रभु येशू ख्रीष्ट फेरि आउने प्रभु हुनुहुन्छ, फेरि यो पृथ्वीमा उहाँ आउनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हामी उहाँको दोस्रो आगमनको प्रतीक्षा गर्नेहरू हौँ। अनि परमेश्वरको वचन प्रकाशको पुस्तकबाट आज हामी केही कुरा हेर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको म यहाँनिर 4 देखि 8 पदसम्म पढ्नेछु। साह्रै शक्तिशाली अनि अति नै हाम्रो हृदयलाई शीतल मिल्ने यो अचम्मको शक्तिशाली वचन छ यहाँनिर। अनि म यहाँनिर यो पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, प्रकाशको पुस्तक 1 अध्यायको 4 देखि 8 पदसम्म। यूहन्नाबाट येशूमा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट, विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र गर्नुहुनेलाई हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनुहुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ। हालेलुया। र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे, र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्। आमेन। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। आमेन। हालेलुया। हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनमा अझै अघि बढ्नेछौँ। धन्यवाद परमेश्वर, सबै बहानालाई तोडिकन तपाईँको कृपाले हामीलाई फेरि तपाईँको वचनभित्र अनि वचनसम्म हामीलाई ल्याइपुर्याउनु भएको लागि धन्यवाद छ। परमेश्वर, तपाईँको शक्तिमा यी सबै वचनहरू प्रचारिएका हुन्। परमेश्वर, तपाईँको शक्ति र अभिषेकमा यो वचनहरूको अर्थ अनि भेदहरू बुझ्ने हामीलाई तयारी हृदय तपाईँ परमेश्वरले दिनुभएको होस्। अनि वचन बोल्ने उर्जिब्रोलाई र वचन सुन्ने हृदयलाई परमेश्वर हामी तपाईँको चरणमा ल्याउँछौँ, आउँछौँ। अनि तपाईँ परमेश्वरको आत्माले हामीलाई नियन्त्रण गर्नुहोस् अनि अभिषेक गर्नुहोस्। अनि बोल्नलाई अनि सुन्नलाई, बुझ्नलाई अनि वचनको आज्ञाकारिताको जीवन जिउनलाई तपाईँ परमेश्वरले हामी क्षुद्रहरूमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस्, सहायता गर्नुहोस्, आशिष गर्नुहोस्, मद्दत गर्नुहोस्। आशिष माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा। आमेन। आमेन। हालेलुया। परमेश्वरको महिमा हुनुपर्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र आउनुहुन्छ। हालेलुया। स्पष्टसँग यहाँनिर प्रकाशको पुस्तकमा यूहन्नाले यस्तो खालको अभिवादन र प्रशंसाको गान यहाँनिर लेखेको हामी पाउँछौँ। परमेश्वरको वचन आत्माको अभिषेकमा अनि आत्माको अगुवाईमा। हालेलुया। अनि यहाँ गजबको कुराहरू यहाँ लेखिएको छ। अनि यहाँ विशेष गरिकन 7 पदलाई म यहाँनिर जोड दिन चाहन्छु। अनि यहाँ स्पष्टसँग लेखिएको कुरा के हो भन्दाखेरि, बादलमा फेरि उहाँ आउनुहुन्छ, येशू ख्रीष्ट फेरि आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्। आमेन। ख्रीष्ट येशू अब स्वर्गमा गइकन स्वर्गको त्यो सिंहासनमा उहाँ बस्नुभएको छ अनि आफ्नो राज्यमा उहाँको महिमित त्यो सिंहासनमा उहाँ विराजमान हुनुभए पनि प्रभुले एउटा प्रतिज्ञा गर्नुभएको छ, म फेरि आउँछु भनिकन। प्रियहरू, परमेश्वरको वचनले हामीलाई यस्तो स्पष्टसँग अगुवाई गरेको छ कि कहीँ पनि कुनै पनि ठाउँमा अन्यल हुने कुरा छैन। अनि कुनै पनि कुरा के होला कसो होला भनिकन अब त्यो खालको
अन्यलमा पढ्ने कुरा छैन। प्रभु येशूको आगमनको बारेमा पनि स्पष्टसँग अगमबानी भयो अनि त्यहाँनिर त्यही अगमबानी पुरा भयो। प्रभु येशूले म यसरी जिउँछु, यस्तो गर्छु, उस्तो गर्छु भनिकन प्रभुले आफै भन्नुभयो अनि त्यही भयो। म तेस्रो दिनमा बौरी उठ्नेछु भनिकन प्रभुले भन्नुभयो। प्रभुले फेरि प्रतिज्ञा गर्नुभएको कुरा, म फेरि आउँछु भनिकन प्रभुले भन्नुभयो। अनि प्रभु येशूको सबै अगमबानीहरू, प्रभुको बारेमा बताइएको कुराहरू अथवा प्रभुले भनेका कुराहरू सबै पुरा हुँदछन्, किनकि प्रभुले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। अनि प्रभुले बोलेका कुराहरू, परमेश्वरले बोलेका कुराहरू, सबै कुराहरू पृथ्वीमा अनि उहाँको सृष्टिमा हुन आउने गर्दछ। अनि उहाँ विश्वासयोग्य हुनुभएको कारणले गर्दा अनि उहाँका सबै बोलिएका अनि घोषणा गरेका कुराहरू पुरा हुन आएको कारणले गर्दा हामी उहाँको प्रत्येक उहाँले बोल्नुभएको, लेख्नुभएको उहाँको वचनहरू पुरा हुनेछ भनिकन हामी विश्वास गर्छौँ। परमेश्वरको वचनले भन्छ यो उहाँको जीवित वचनको एउटा बिन्दु पनि, एउटा थोपा पनि, एउटा मात्रा पनि टलेर जाने छैन, सबै पुरा हुनेछन् भनिकन प्रभुले भन्नुभयो। भनी यहाँनिर यो वचनभरि नै, बाइबलभरि नै उहाँको दोस्रो आगमनको बारेमा उहाँले प्रतिज्ञा गर्नुभएको कुरा कसरी पुरा हुन सक्दैन, निश्चय पुरा हुनेछ। अनि हामी त्यो प्रतीक्षामा गर्छौँ। अनि ख्रिस्टको दोस्रो आगमनको बारेमा धेरै किसिमका विचारहरू छन्। धेरै बाइबलविदहरूले पनि धेरै खालका विचारहरू अनि विभिन्न किसिमका सिद्धान्तहरू ल्याएको अनि बताएको अनि प्रचार गरेको हामी पाउँछौँ। अनि कति कुराहरू एक आपसमा जुधेको जस्तो पनि देखिन्छ। तर जे होस् प्रियहरू, ती सबै सिद्धान्तका कुराहरू, विचारका कुराहरू, सबै कुरालाई पर राखेर हामीले यो बुझ्नुपर्छ कि ख्रिस्ट निश्चय आउनुहुन्छ। हालेलुया। एकजना व्यक्तिले यस्तो भन्ला, अर्कोले व्यक्तिले अर्कै गरिकन भन्ला, एकजना बाइबलविदले यसरी भन्ला, अर्को बाइबलविदले अर्कै गरिकन भन्ला। अनि ती कुराहरूमा कतिपटक हामीलाई यो व्यक्तिले यसरी भने, फेरि यसरी सिकायो, यो त फरक रहेछ कि के हो कसो भनिकन अन्यलमा हुनुपर्ने कारण छैन। तर तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, जसले जे भने पनि, जुन बाइबलविदले जसरी व्याख्या गरे पनि निश्चय पनि एउटा कुरा चाहिँ भनेकै हुन्छ उनीहरूले कि ख्रिस्ट आउनुहुन्छ भनिकन। अनि तपाईँहरू मैले पनि दुविधामा पर्ने होइन कि तपाईँहरू म पनि अन्यलमा पर्ने होइन, तर एउटा कुरा हामी बुझौँ, ख्रिस्ट निश्चय आउनुहुन्छ। परमेश्वरको वचनले यो भनेको छ ख्रिस्ट निश्चय आउनुहुन्छ। प्रभु आफै प्रतिज्ञा गर्नुभएको छ, म आउँछु भनिकन मत्तीको पुस्तकमा प्रभुले भन्नुभयो, मत्ती 25 अध्यायमा। हालेलुया। उहाँ आउनुहुन्छ, प्रभु आउनुहुन्छ। परमेश्वरलाई महिमा भएकोस्। यहाँसम्म कि प्रभु यीशुको दोस्रो आगमनको दर्शन त दानियललाई पनि यहाँनिर हामी दिएको हामी पाउँछौँ। दानियल 7:13 पदले पनि भन्दो रहेछ कि राति दर्शनमा मैले हेरि नै रहेको थिएँ अनि आकाशका मेघगर्जनहरूसँग मानिसका पुत्र जस्तै कोही आइरहनु भएको मैले देखेँ। प्रभु आफैले पनि अगमबानी गर्नुभएको कुरा अनि परमेश्वरले धेरै व्यक्तिहरूलाई प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको बारेमा दर्शन दिनुभएको छ अनि अगमबानी बोल्नलाई परमेश्वरले उहाँको आत्माले अगुवाई गर्नुभएको छ। यसकारण प्रभु येशू निश्चय आउनुहुन्छ। अनि अब समयको बारेमा प्रभु येशूले निश्चय पनि स्पष्टसँग भन्नुभएको छैन। प्रभुले भन्नुभयो म आउँछु, तर तिमीहरू चाहिँ तयार भएर बस्छ भनिकन प्रभुले भन्नुभयो। अनि प्रभु कहिले आउनुहुन्छ भन्ने कुरा हामीले किटान गर्न सक्दैनौँ। हामीले त्यसलाई यो समयमा आउनुहुन्छ भनिकन हामी भन्न सक्दैनौँ, तर प्रभु येशू आउनुहुन्छ। अनि प्रभु येशू आउनुको उद्देश्य चाहिँ यो हो कि प्रभु येशूले आफ्ना सन्तहरूलाई पूर्ण मुक्तिको पूर्णतामा डोर्याउनको लागि, राज्य गर्नको लागि अनि उहाँ चाहिँ शक्ति र सामर्थ्यमा, पहिला प्रभु येशू चाहिँ एउटा हीनतामा प्रभु आउनुभयो, तर अबको आगमनमा उहाँ दोस्रो आगमनमा चाहिँ महिमित रूपमा आउनुहुन्छ र शक्तिमा आउनुहुन्छ। अनि ख्रिस्ट येशू गुप्तमा अनि सुटुकै उठाइलै जानको लागि त्यहाँनिर हामी पाउँछौँ कि उठाइलै जाने बेलामा प्रभु येशू सुटुकै आउनुभएको अनि त्यसपछि चाहिँ सबैले देख्ने गरिकन आउने प्रभु हुनुहुन्छ। अनि प्रभुको आगमनमा हामी तयारी रहनु आवश्यक छ। हालेलुया। अनि प्रभु येशू अब जब शक्तिमा अनि महिमामा आउनुहुन्छ अनि उहाँले सबै कुरालाई निश्चय पनि राज्य गर्नुहुन्छ। अहिले पनि राज्य गरिराख्नु भएको छ अनि दोस्रो आगमनमा उहाँ प्रत्यक्ष रूपमा राज्य गर्ने प्रभु भइकन राजाहरूको राजा अनि प्रभुहरूका प्रभु स्वीकार्य अनि सबैले
औपचारिक रूपमा, कानुनी रूपमा जब उहाँ आउनुहुनेछ, सबैले उहाँलाई मान्नेछ, उहाँलाई आराधना गर्नेछ। अनि ख्रिस्ट आउनु हुँदाखेरि प्रभु येशू बादलमा आउनुहुनेछ भन्ने कुरा मत्तीको पुस्तक 24 अध्यायको 30 पदले बताउँदछ। मत्तीको पुस्तक 24 अध्यायको 30 पदमा यस्तो लेखिएको छ, अनि तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ, अनि पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमासित आउँदै गरेको देख्नेछन्। हालेलुया। अनि प्रभु येशूको आगमन पिताको महिमामा हुनेछ। अनि मत्तीको पुस्तकमै लेखिएको छ 16 अध्यायको 27 पदले यसरी बताउँदछ, किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसित आउनुहुनेछ र त्यसबेला उसले हरेक मानिसलाई त्यसको कर्म अनुसार प्रतिफल दिनेछ। अनि ख्रिस्टको आगमन चाहिँ उहाँकै आफ्नै महिमामा हुनेछ। अनि त्यो कुरा मत्तीको पुस्तक 25 अध्यायको 31 पदले यसरी बताउँदछ, तर जब मानिसको पुत्र स्वर्गदूतहरू समेत आफ्नो महिमामा आउला, तब आफ्नो महिमाको सिंहासनमा बस्नेछ। हालेलुया। अनि प्रभु येशूको आगमन बल्दो आगोमा हुनेछ। अनि यो चाहिँ दोस्रो थेसलोनिकीको पुस्तक 1 अध्यायको 7 र 8 पदमा लेखिएको छ। यहाँ यस्तो लेखिएको छ, र तिमी कष्ट पाउनेहरूलाई र हामीलाई पनि आरामी दिनलाई उहाँको शक्तिशाली स्वर्गदूतहरूसँग प्रभु येशू स्वर्गबाट बल्दो आगोमा प्रकाश हुँदा परमेश्वरलाई नचिन्नेहरूलाई, हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई बदला दिँदा। हालेलुया। परमेश्वरको पुत्र प्रभुको आगमन बल्दो आगोमा हुने कुरा पनि बताएको छ। अनि प्रभु येशूको आगमन शक्ति र महान महिमा सहित हुनेछ। अनि त्यही मत्तीको पुस्तकमै 24 अध्यायको 30 पदले यसरी बताउँदछ, अनि तब मानिसहरूले पुत्रको चिन्ह आकाशमा देखा, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ, अनि पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमासित आउँदै गरेको देख्नेछन्। शक्ति र महिमामा प्रभु आउनुहुनेछ। अनि प्रभु येशू शारीरिक रूपमै आउनुहुनेछ। अनि त्यो कुरा प्रेरितको पुस्तक 1 अध्यायको 9 देखि 11 पदमा लेखिएको छ। अनि यहाँ यस्तो लेखिएको छ, प्रेरितको पुस्तक 1 अध्यायको 9 देखि 11, अनि जब उहाँले यी कुरा भन्नुभयो, तब तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो, अनि बादलले उहाँलाई तिनीहरूका दृष्टिबाट ढाकेर लग्यो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एक टक लाएर स्वर्गतिर हेरिरहेका थिए, तब हेर सेतो पोसाक लगाएका 2 जना मानिस तिनीहरूका नजिक खडा भए, जसले यसो पनि भने, ए गालिलका मानिस हो, तिमीहरू किन स्वर्गतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरू सँगबाट स्वर्गारोहण हुनुभएको छ, र अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। शरीरमै प्रभुको दोस्रो आगमन हुने कुरा प्रतिज्ञा गरिएको छ। अनि प्रभु येशूको आगमन ठुलो शब्द र प्रधान दूतको आवाजमा हुनेछ। पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 16 पदले भन्दछ, किनभने ठुलो शब्दले प्रधान दूतको आवाज र परमेश्वरको तुरैको साथ प्रभु आफै स्वर्गबाट ओर्लनु हुनेछ, र ख्रिस्टमा मर्नेहरू चाहिँ पहिले बिउतनेछन्। महिमा भएको परमेश्वरलाई। अनि ख्रिस्टको दोस्रो आगमन उहाँका सन्तहरूसित हुने कुराको प्रतिज्ञा परमेश्वरको वचनले गर्दछ। पहिलो थेसलोनिकीको पुस्तक 3 अध्यायको 13 पदले यसरी बताउँदछ, यस हेतुले कि उहाँका सबै पवित्र जनका साथमा हाम्रा प्रभु येशूको आगमन हुँदा, हालेलुया, उहाँले हाम्रा परमेश्वर र पिताका सामने तिमीहरूका हृदय पवित्रतामा निर्दोष तुल्याई स्थिर गराउन्। परमेश्वरलाई महिमा भएको उहाँको आगमन स्वर्गदूतहरूसित हुनेछ भन्ने कुरा मत्तीको पुस्तक 16 अध्यायको 27 पदले पनि बताउँदछ। अनि उहाँको आगमन अचानकै हुनेछ भन्ने कुरा मर्कुसको पुस्तक 13 अध्यायको 36 पदले बताउँदछ। परमेश्वरलाई महिमा भएको प्रियहरू, अनि परमेश्वरको पुत्र प्रभु येशूको दोस्रो आगमन निश्चित छ। निश्चय प्रभु येशू आउनुहुन्छ, अनि प्रभु येशू आउँदै हुनुहुन्छ, अनि उहाँ झट्टै आउनुहुन्छ। अब हामी यही कुराको आशामा अनि यही कुराको प्रतीक्षामा रहनुपर्छ। अनि ख्रिस्टको आगमनका चिन्हहरू हेऱ्यो भने धेरै छन्। हामीलाई परमेश्वरका
परमेश्वरका पुत्र प्रभु येशू ख्रिस्टले आफै भन्नुभयो, म आउनुभन्दा अगाडि यो चिन्ह हुनेछ भनिकन प्रभुले आफै भन्नुभयो। अनि परमेश्वरको वचनमा त्यहाँनिर अरू ठाउँहरूमा पनि लेखेको छ। दोस्रो तिमोथीको पुस्तकमा हेऱ्यो भने 3 अध्यायमा हेऱ्यो भने 1 देखि 7 पदतिर हेऱ्यो भने हामीलाई त्यहाँनिर धेरै प्रभु येशूको दोस्रो आगमनको चिन्हहरू दिएका छन्, जसमध्ये हामीले हेऱ्यो भने धेरै कुराहरू पुरा भइसकेका छन्। त्यहाँ दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 1 देखि 7 पदतिर यस्तो कुराहरू पाउँछौँ। डरलाग्दो समयको कुरा त्यहाँ गरिएको छ। अनि आफैलाई प्रेम गर्नेहरू, अनि धनको लोभी, अहङ्कारी, हठी, निन्दक, आमा बुबाको आज्ञा पालन नगर्नेहरू, बैगुनी, अपवित्र, अनि स्वाभाविक प्रेम रहितका कुराहरू त्यहाँ गरेको छ। अनि खुसी नहुने कुरा त्यहाँ गरेको छ, विश्वासघाती कुरा त्यहाँ गरेको छ, अर्कालाई दोष लगाउने कुरा गरेको छ, असंयमी हुने कुरा गरेको छ, क्रूरताको कुरा गरेको छ, असल नरुचाउने कुरा त्यहाँ गरेको छ, उत्ताउला हुने कुरा गरेको छ, अनि त्यहाँनिर दिमागी हुने कुरा गरेको छ, अनि परमेश्वरभन्दा बरु सुखविलासको मन पराउने कुरा त्यहाँ गरेको छ, भक्तिको भेष लिने, शक्तिको इन्कार गर्ने कुरा त्यहाँ गरेको छ, अभिलाषाले चलेका मूर्ख स्त्रीहरूको बारेमा त्यहाँ बताइएको छ, नाना प्रकारका अभिलाषाको पछि हिँड्ने कुरा त्यहाँ गरेको छ, अनि सधैँ सिक्ने तर त्यसको ज्ञान कहिले नबुझ्ने कुरा त्यहाँनिर गरेको छ। यी अन्त्यका दिनका चिन्हहरू हामीले प्रशस्त गरिकन यी सबै कुराहरू हाम्रै वरपर अनि मानिसहरूको जीवनमा भइरहेको कुरा हामी देख्ने गरेका छौँ प्रियहरू, किनकि प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। अनि मत्तीको पुस्तक 24 अध्यायभरि नै त्यहाँनिर हामीले हेऱ्यो भने ख्रिस्टको दोस्रो आगमनको चिन्हहरू हामी बताइएको, प्रभुले घोषणा गर्नुभएको, सिकाउनु भएको कुरा हामी पाउँछौँ। त्यहाँनिर विशेष गरिकन त्यहाँ झुटा ख्रिस्टहरू आउनेछन् भनिकन प्रभुले भन्नुभयो, अनि लडाई र लडाईका हल्लाहरू चल्नेछ अनि भनिकन प्रभुले भन्नुभयो, अनिकाल हुने कुरा प्रभुले भन्नुभयो, सङ्कष्टहरू आउने कुरा प्रभुले भन्नुभयो, भैँचालोहरू आउने कुरा प्रभुले गर्नुभएको छ, अधर्म बढ्ने कुरा प्रभुले भन्नुभयो, अनि प्रेम सिलाएर जाने कुरा त्यहाँनिर परमेश्वरको वचनमा बताएको छ। अनि मानिसहरू खाइरहेका हुनेछन्, मानिसहरूले पिइरहेका हुनेछन्, विवाहबारी गरिरहेका हुनेछन्, नोआको जलप्रलय अगाडिको समय जस्तै गरिकन मानिसले त्यो नटेरिकन, उनीहरू अटेरी गरिकन, व्यवस्था गरिकन त्यहाँनिर खाइरहेका, पिइरहेका, मोज मजा गरिरहेका, उनीहरूले आफ्नो हृदयका आँखाहरू कानहरू बन्द गरेका हुनेछन् भनिकन प्रभुले भन्नुभयो प्रियहरू। अनि त्योभन्दा बाँकी अझै प्रभुको वचनमा लुकाको पुस्तक 21 अध्यायको 20 र 24 पदमा हामी हेऱ्यो भने त्यहाँनिर यरुसलेमको विनाशको कुरा गरिएको छ। अनि रोमीको पुस्तक 11 अध्यायको 25 पदतिर हामी हेऱ्यो भने मण्डलीको समापनको कुरा त्यहाँ गरिएको छ। अनि मत्तीकै पुस्तक 24 अध्यायको 14 पदले यस्तो बताउँदछ, चारैतिर सुसमाचार प्रचार भइसकेको हुनेछ भनिकन प्रभुले भन्नुभयो। अनि दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 3 देखि 8 पदतिर हेऱ्यो भने ख्रिस्ट विरोधीको आगमन हुनेछ भनिकन प्रभुले भन्नुभयो। वचनमा लेखिएको छ ख्रिस्ट विरोधी पनि उभिनेछ। अनि यी सबै कुराहरू हामीले हेऱ्यो भने कति कुराहरू पुरा भइसकेका छन् र कति कुराहरू पुरा हुनै बाँकी छन्। अनि यी सबै कुराले हामीलाई यही बताउँछ प्रियहरू, ख्रिस्ट चाहिँ आउनुहुन्छ, ख्रिस्ट आउनुहुन्छ। प्रभु येशूको दोस्रो आगमन चाँडै हुँदैछ, किनभने प्रभु येशूले सबै कुरा पहिले नै भन्नुभएको छ, घोषणा गर्नुभएको छ, बताउनु भएको छ। अनि हामी प्रभुको वचनमा जिउनेहरू, प्रभुको वचनमा चल्नेहरू, प्रभुको वचनमा विश्वास गर्नेहरूले सबै कुरा हामी विश्वास गर्छौँ। उहाँको प्रतिज्ञा विश्वास गर्छौँ, उहाँको सङ्घाइको विश्वास गर्छौँ, उहाँले दिनुहुने छुटकाराको विश्वास गर्छौँ, हामीले उहाँमा उद्धार र मुक्ति पाइन्छ भन्ने कुराको विश्वास गर्छौँ भने अनि प्रभु येशूको दोस्रो आगमनलाई पनि हामी विश्वास गर्नुपर्छ। अनि तपाईँ र मेरो जीवन, ख्रिस्टीय जीवन एउटा अचम्मको जीवन, अनि पुरा उहाँको वचनले डोराइएको जीवन, अनि उहाँको वचनमा भइसकेका कुरादेखि हुन आउनेसम्मका कुराहरू बताइएको ईसाई जीवन हामी जिउँदछौँ। मानिसहरू आज कता जाँदैछन्, संसार कसरी कहाँ पुग्नेछ भन्ने कुरा कसैलाई पनि थाहा छैन, अन्यलतामा छन्। तर परमेश्वरको वचनले हामीलाई स्पष्टसँग बताएको छ कि ख्रिस्ट आउँदै हुनुहुन्छ, ख्रिस्टको दोस्रो आगमन हुँदैछ। हालेलुया। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर महिमाको योग्य हुनुहुन्छ। आज संसार जस्तो सुकै टेक्नोलोजीमा कुदिरहे पनि, आज संसारले जस्तो सुकै किसिमको फड्को मारिरहे पनि, जे सुकै भए पनि भोलि गइकन के हुने हो, यो आउनेछ ऊ आउनेछ भनिकन मानिसहरूले धेरै कुराको व्याख्या गर्दछन्।
यस्तो समय आउनेछ, उस्तो समय आउनेछ प्रियहरू। जस्तो समय आए पनि परमेश्वरको वचन पुरा हुनेछ, त्योभन्दा माथि केही पनि हुने छैन। निश्चय पनि जस्तो सुकै अहिले यो समयमा हामी 21औं शताब्दी भन्छौँ, 21औं शताब्दी भन्छौँ, यति धेरै कुराहरूले फड्को मारिरहेको छ, यति धेरै कुराको एकदमै तीव्र गतिमा यी सबै कुराले अचम्मको तरिकाले यो कुद्दैछ, एकदमै तीव्र गतिमा चल्दैछ। अनि अचम्मका कुराहरू हाम्रो लागि, मानिस जातिको लागि, तपाईँ र मेरो लागि मात्र अचम्मका कुराहरू हुँदैछन्। हामीले नसोचेका कुराहरू हुँदैछन्। अनि रोबोट नै बोल्ने, अनि रोबोट नै एउटा अचम्मको कुरामा अब विकसित हुँदैछ। अनि सबै कुराहरू, धेरै किसिमका औजारहरू, अचम्मै कुराका कुराहरू मानिसहरूले, वैज्ञानिकहरूले त्यो आविष्कार गर्दैछन् अनि खोजी निकाल्दैछन्। अनि हामीलाई लाग्छ ओहो के हुने हो, कसो हुने भनिकन। तर जे भए पनि, जस्तो भए पनि परमेश्वरको वचनभन्दा बाहिर यो संसार जान सक्दैन। परमेश्वरको वचनभन्दा बाहिर गइकन यो पृथ्वीका मानिसहरूले अनि यो सृष्टि गरेका कुराले कुनै पनि त्यो कार्य प्रस्तुत गर्न सक्दैन। प्रभुले जे भन्नुभयो त्यही कुरा मात्रै हुन्छ। प्रभुले भन्नुभयो उज्यालो होस्, अनि उज्यालो भयो। प्रभुले भन्नुभयो पानी एक ठाउँमा जम्मा होस्, पानी जम्मा भयो। हालेलुया। आकाशमा अनि त्यो ब्रह्माण्डमा एउटा सूर्य होस् उज्यालो दिनलाई, प्रभुले उज्यालोको प्रतिनिधित्व गर्नलाई त्यसलाई सूर्यलाई राख्नुभयो। ताराहरूलाई पनि अँध्यारोको प्रतिनिधित्व गर्नलाई, रातमा चम्कनको लागि, अनि रातको प्रतिनिधित्व गर्नलाई चन्द्रमा परमेश्वरले बसाल्नुभयो, राख्नुभयो, त्यसको स्थान तय गरिदिनु भयो। त्यहीँनिर जहाँ परमेश्वरले त्यहाँनिर बस भन्नुभयो, त्यहीँनिर ती सबै कुराहरू बसेका छन्। पृथ्वी जसरी शून्यतामा अडिनु पर्थ्यो, परमेश्वरले त्यसरी नै पृथ्वीलाई शून्यतामा अडाउनु भएको छ। अनगिन्ती ताराहरूलाई परमेश्वरले कता राख्नुभएको छ परमेश्वर जान्नुहुन्छ। अनि ताराले कहिले पनि यो भन्दैन म मेरो यो ठाउँ चाहिँ म बदली गरेर अर्को ठाउँमा जान्छु भनेर एउटा ताराले कहिले पनि भन्दैन। सूर्यलाई पश्चिममा अस्ताउनुको साटोमा म दक्षिणमा अस्ताउँछु भनिकन कहिले पनि सूर्यले भन्न सक्दैन, किनभने परमेश्वरले त्यो कुरा त्यहाँ तोकिदिनु भएको छ। हालेलुया। प्रभु नि आज 21औं शताब्दी जुन गतिमा चलिरहे पनि 18औं शताब्दीमा जस्तो खासको समय अनि मानिसको समाज थियो होला थाहा छैन। अनि अहिले आएर यहाँसम्म आइपुगेको छ र भोलि 22औं शताब्दीमा 23औं शताब्दी अथवा कहिलेसम्म चल्ने, कहिलेसम्म परमेश्वरले यसलाई लानुहुन्छ। जति जतातिर लगे पनि, जसले जे भने पनि, अनि जसले जस्तो खालको सिद्धान्तहरू निकाले पनि, जे निकाले पनि, एउटै कुराको भित्र यिनीहरू संसार चाहिँ नाच्नेछ, जो चाहिँ परमेश्वरले अघिदेखि नै तय गरिदिइसक्नु भएको छ। परमेश्वरले एउटा परिधि दिनुभएको छ, परमेश्वरले एउटा आकार दिनुभएको छ, परमेश्वरले एउटा सीमा तोकिदिनु भएको छ। त्यही भित्र मानिसहरू नाच्नेछन्। सृष्टिकर्ताले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ, सृष्टिकर्ताले नियन्त्रण गर्नुहुन्छ। अनि आज संसार जस्तो गतिमा गए पनि, संसारमा जस्तो किसिमका बदलावहरू आए पनि, संसारले जति नै कुराको फुर्ती देखाए पनि, परमेश्वरलाई नचिन्ने वैज्ञानिकहरूले, परमेश्वरलाई नचिन्ने नास्तिक मानिसहरूले, मूर्खहरूले जस्तो कुरा जे कुरा भने पनि, परमेश्वरको जति नै निन्दा गिल्ला गरे पनि, परमेश्वरको वचनलाई जति नै तिरस्कार गरे पनि, परमेश्वरको वचन विरुद्धमा जति नै उत्रे पनि, परमेश्वरलाई जति आराधना गर्ने मानिसहरूलाई जति नै खेदो गरे पनि, परमेश्वरका जनहरूलाई जति नै सतावटमा हाले पनि, जति नै पिसे पनि, जति नै मारे पनि, जति नै हत्या गरे पनि, जति नै फाँसीमा झुन्डाए पनि, जति नै अत्याचार गरे पनि, ती सबै कुराको नियन्त्रण गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि ती सबै कुराले यही कुरा पुरा गर्दैछन्, परमेश्वरको वचनमा लेखेको कुरा पुरा गर्दैछन्। हालेलुया। आज 21औं शताब्दीका सबै गतिले विकासका कुराहरू हामी गर्छौँ, समृद्धिका कुरा हामी गर्छौँ, विभिन्न किसिमका योजनाका कुरा हामी गर्छौँ, विभिन्न किसिमका अचम्मको त्यो जति पनि अब अचम्मको किसिमका गतिका कुराहरू हामी गर्छौँ। अनि ती सबै कुराले एउटै कुराको पूर्ति गर्दैछ, परमेश्वरको वचनको पुरा गर्दैछ। आज अचम्म तरिकाका मिसाइलहरू, लडाइँका अचम्म तरिकाका बम बारुदहरू छन्, अनि अचम्म प्रकारका हतियारहरू आविष्कार भइरहेका छन्। सबै कुरा पानीभित्र चाहिँ बाटोहरू भइरहेको छ, आकाशमा अचम्म तरिकाका जहाजहरू उडिरहेका छन्। यी सबै कुराले हामीलाई अचम्म पार्छ, चकित पार्दछ। तर यी सबै कुराले पनि परमेश्वरकै वचन पुरा गर्दैछन्। परमेश्वरको वचन पुरा हुँदैछ भने प्रियहरू, परमेश्वरको वचन साँचो गरिकन तपाईँ र मैले पुरा हुँदैछ भन्ने कुरा हामी मानिरहेका छौँ भने यो कुरा चाहिँ हामी बुझ्नुपर्छ कि ख्रीष्टको दोस्रो आगमन अब नजिक छ।
हामी भन्छौँ परमेश्वरको वचन पुरा हुँदैछ, परमेश्वरको वचन पुरा हुँदैछ, अनि ख्रीष्टको दोस्रो आगमनको कुरालाई हामीले व्यवस्था गर्छौँ भनेपछि तपाईँ र म धोकामा पर्दैछौँ। तर यी सबै कुरालाई हेर्दाखेरि प्रभुले भन्नुभयो, जब तिमीहरूले मुना पलाएको देख्नेछौ, तिमीहरूले रुखमा मुना पलाएको देख्नेछौ, हरियो भरियो भएको देख्नेछौ, तिमीहरूले बुझ्नु है, के कुरा बुझ्नु है भनिकन प्रभुले भन्नुभयो। तिमीहरूले ऋतु हेर्दछौ अनि जान्दछौ, ओहो यो चाहिँ वर्षाको ऋतु हो, यो चाहिँ ग्रीष्म ऋतु हो, हरेक कुराहरू अब चाहिँ तिमीहरूले मौसम हेरिकन तिमीहरूले यो कुरा, यो सिजन सुरु भएछ, यो ऋतु सुरु भएछ भनिकन भन्दछौ भने तिमीहरूले सबै कुरा संसारको चहल पहललाई हेरिकन ख्रीष्टको आगमन हुने नजिकै रहेछ भनिकन तिमीहरूले बुझ्नु भनिकन प्रभुले भन्नुभयो। प्रभु राजाको संसारको गतिले हामीलाई यही कुरा सिकाउँदैछ, अनि संसारमा भइरहेका कुराले हामीलाई यही कुरा सिकाउँदैछ कि ख्रीष्ट येशू नजिकै हुनुहुन्छ, ख्रीष्ट येशू अब आउँदै हुनुहुन्छ, ख्रीष्टको दोस्रो आगमन नजिकै छ भनिकन हामीले बुझ्नुपर्छ। हालेलुया। प्रभु परमेश्वरको वचनमा हेऱ्यो भने दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 8 पदतिर त्यहाँ भनेको छ, कतिजना चाहिँ प्रभु आउनुहुन्न, ढिला गर्नुहुन्छ, उहाँ कता गर्नु जानुभयो, के गर्नुभयो, उहाँ व्यस्त हुनुभयो होला, उहाँ चाहिँ अब उहाँले बिर्सनु भयो होला आफ्नो प्रतिज्ञाको कुराहरू भनिकन मानिसहरूले साँच्चै गरिकन आफै त्यस्तो खालको व्यवस्था गरिकन उनीहरूले ठट्टा गरिएको मूर्खताको कुराहरू गरेको जस्तो तिमीहरू नगर भनिकन परमेश्वरको वचनले बताउँदछ। कति मानिसहरूले परमेश्वरको पुत्र प्रभु येशूको दोस्रो आगमनलाई ठट्टा सम्झेको हामी पाउँछौँ। प्रियहरू, विश्वासीहरूले, अविश्वासीको कुरा त छोडिदिउँ हामीले, अविश्वासीहरूले त प्रभुलाई विश्वास नै गर्दैनन्, उनीहरूलाई दोस्रो आगमनको किन चाहिँ सुर्ता गर्नु पर्यो, उनीहरूलाई त डर छ ख्रीष्टको दोस्रो आगमनमा। तर प्रियहरू, हामी विश्वासीहरू आज मण्डलीले नै हामीलाई परमेश्वरको वचनमा दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 8 पदतिर लेखेको जस्तै हामी ठट्टा गर्छौँ, व्यवस्था गर्छौँ। प्रियहरू, सबै कुरा आज 21औं शताब्दीको गतिले, सबै किसिमका तीव्र गतिले, सबै किसिमका अचम्मका आविष्कारका कुराहरूले अनि बदलावका कुराहरूले एउटै कुरा गर्दैछ कि परमेश्वरको वचन पुरा गर्दैछ। परमेश्वरको वचन पुरा हुनु भनेको ख्रीष्टको आगमनको नजिकतामा जानु हो। अनि तपाईँ र म ठट्टा गर्ने मानिसहरू चाहिँ हुनु हुँदैन। तपाईँ र म ख्रीष्टको दोस्रो आगमनलाई व्यवस्था गर्ने हामी मानिस अनि विश्वासी हुनु हुँदैन। अनि तपाईँ र म ख्रीष्टको दोस्रो आगमनलाई व्यवस्था गर्ने मात्र होइन, अनि हामी त्यो ठट्टा गर्ने खालको मानिस पनि नहुने मात्र होइन, तर प्रियहरू, हामी ख्रीष्टको आगमनमा, ख्रीष्टको दोस्रो आगमनलाई बेग्र प्रतीक्षा गर्ने विश्वासी तपाईँ र म भन्नुपर्छ। अब कि प्रियहरू, ख्रीष्टको दोस्रो आगमन हुन्छ, अब त नजिकै हुनुहुन्छ भन्दैमा सबै कुरा छोडेर, हामी सबै कुरालाई त्यागेर निराशामा जिउने, अब प्रभु आइहाल्नु छ, होइन। हामी होसियारी हुने, जागा रहने, सजग रहने र प्रभुको महिमामा अझै बढ्दै जाने, प्रभुको राज्य विस्तार गर्दै जाने। कसैले भनेका रहेछन् कि अझै 1 शताब्दीसम्म प्रभु आउनुहुन्न भन्ने सोचाइ राखेर, त्यस्तो सोचेर योजना बनाएर कामहरू गर्ने, कार्यहरू गर्ने, तर प्रत्येक दिनको जीवन जिउँदाखेरि चाहिँ पवित्र र शुद्ध जीवन जिउने, यस्तो सोचेर कि प्रभु येशू आजै आउँदै हुनुहुन्छ भनिकन। यहाँनिर यो बुझ्नुपर्ने छ, यो भनाइलाई कसैले भनेको कुरा चाहिँ के रहेछ भन्दाखेरि, हामी प्रभु येशूको दोस्रो आगमनको प्रतीक्षा गर्छौँ, तर हामी सबै कुरा बेचेर एकदमै जङ्गलतिर गएर अब सबै कुराहरू निराशाका जीवन जिउने, केही पनि नगर्ने अनि कुनै पनि काम नगर्ने, किनभने प्रभु आइहाल्नुहुन्छ, अब प्रभुको दोस्रो आगमन हुन थालिहाल्यो भनिकन त्यसरी निरर्थकको अनि त्यसरी व्यवस्थाको बेअर्थको जीवन जिउनको लागि हामीलाई भनिएको छैन। तर हामी जिउँछौँ, अर्थपूर्ण जीवन जिउँछौँ, योजनाहरू बुनेर जिउँछौँ। अनि योजना बनाउँदाखेरि कसैले भनेको कुरा चाहिँ के हो भन्दाखेरि, 100 वर्षसम्म अझै प्रभु आउनुहुन्न भन्ने जस्तो सोचेर योजना बनाउने, तर जिउँदाखेरि भने पवित्र जीवन जिउने अनि उहाँको आज्ञाकारिताको जीवन जिउने अनि शुद्ध जीवन जिउने, हरेक दिन जिउँदाखेरि यो सोचेर कि आजै प्रभु आउनुहुन्छ भनिकन। योजना चाहिँ हामीले योजना बनाउँछौँ, अनि सेवकाईको योजनाहरू, हाम्रो सबै योजनाहरू हामी 100 वर्षको अनि 100औं वर्षको योजना बनाउँछौँ, तर जिउँदाखेरि चाहिँ हामी त्यो योजनाभित्रै जिउँछौँ, त्यो योजना अनुसार हामी चल्छौँ। तर आज प्रभु आउँदै हुनुहुन्छ, आजै प्रभु आउनुभयो भने के, यो प्रश्न राखेर पवित्र र शुद्ध जीवन जिउने परमेश्वरको वचनले हामीलाई बताउँछ। प्रियहरू, तपाईँ र म साँच्चै गरिकन अरू कुरामा
वाद विवाद गर्ने होइन। अनि कसरी आउनुहुन्छ, ख्रिस्टको दोस्रो आगमनका सिद्धान्तहरू, विभिन्न किसिमका आधारहरू, मान्यताहरू, विभिन्न किसिमका त्यो ख्रिस्टको दोस्रो आगमनका त्यो विभिन्न किसिमका त्यो छन् धारणाहरू छन्। त्यस्तो खालको धारणाहरू अनि सिद्धान्तको विरुद्धमा अनि विभिन्न किसिमका सम्प्रदायहरूको बिचको त्यो फाटो ल्याउने कुरामा हामी बाँच्ने समय छैन। तर ती सबै कुरालाई पर राखिकन ख्रिस्ट आउँदै हुनुहुन्छ। यो संसारको गतिले त्यही कुरा सिकाउँदैछ भन्ने कुरा तपाईँहरूमा बुझेर ख्रिस्टको दोस्रो आगमनको तयारी गर्नलाई तपाईँ र मलाई परमेश्वरले वचन दिनुहुन्छ र दिनुभएको छ। प्रभु भन्नुहुन्छ प्रकाशको पुस्तकमा, हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ। तिनीहरूले पनि जसले उहाँलाई खोजे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। जसले प्रभुलाई चिनेका छैनन् तिनीहरूले विलाप गर्नेछन्। यसै होस्, आमेन, हालेलुया। तपाईँ र म चाहिँ प्रभु तपाईँ छिट्टै आउनुहोस्, मारानाथा भन्नुपर्छ। अनि मारानाथा मुखले मात्रै भन्ने होइन, तर हृदयको अन्तस्करणबाट त्यो मारानाथा भन्ने शब्द आउनुपर्छ। हृदयको अन्तस्करणबाट भन्न सक्नको लागि तपाईँ र म ख्रिस्टको दोस्रो आगमनको तयारीमा बसेको जिएको हुनुपर्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा कृपा गर्नुभएको छ। तपाईँ र मलाई ख्रिस्टको दोस्रो आगमनको पुरा प्रतीक्षा गर्ने र उहाँलाई स्वागत गर्नलाई सधैँ तयार रहने जीवन जिउनको लागि परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको छ। अनि कसरी तयार हुने, के गर्ने, कस्तो खालको अब माला अब बुनेर बस्ने हो कि यो गर्ने हो कि त्यो गर्ने हो कि भनेर सोच्न र अन्यलमा पर्ने कुरा छैन। प्रियहरू, हामी वचनमा जियौँ भने त्यही नै तयारीको कुरा हो। परमेश्वरलाई महिमा, परमेश्वरलाई आदर, परमेश्वरलाई प्रशंसा हुने जीवनमा हामी चल्छौँ भने त्यही नै तयारीको कुरा हो। परमेश्वरको राज्यको निम्ति, परमेश्वरको महिमाको निम्ति, परमेश्वरको सुसमाचार विस्तारको निम्ति हामी आफैलाई समर्पित गर्छौँ अनि त्यो काममा हामी लागि पर्छौँ भने त्यो तयारीको कुरा हो। हालेलुया। वचनमा जिउने, परमेश्वरसँगको सङ्गतिमा घनिष्ठतामा जिउनु नै सधैँ तयार हुने जीवन हो। अनि परमेश्वरले तपाईँ र मलाई सधैँ तयारी रहनलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई आज पनि फेरि उहाँको कृपाको लागि धन्यवाद दिँदै यहीँ शेष गरौँ। धन्यवाद छ परमेश्वर तपाईँले दिनुभएको वचनको लागि। फेरि आउने राजा तपाईँ, ओ परमेश्वर, तपाईँ फेरि आउने राजा हुनुहुन्छ। अनि संसारका सबै कुराले त्यही कुरा बताएको छ। अनि संसारमा घटिरहेका परिस्थिति र घटनाहरूले यही कुरा बताउँदैछ कि तपाईँ प्रभु फेरि आउँदै हुनुहुन्छ। अब तपाईँको आगमनको नजिकमा हामी छौँ। हामीलाई सचेत रहन अनि हामीलाई सजग रहन र तयारीको जीवन जिउनलाई सहायता गर्नुहोस्। न त बलले न शक्तिले, हो परमेश्वर, तपाईँकै सहायतामा मात्रै हामी तयारी रहन सक्छौँ। हामीलाई कृपा गर्नुहोस् ताकि हामी तपाईँको आगमनको तयारीको जीवन जिउन सकौँ। प्रत्येक मण्डलीलाई, प्रत्येक विश्वासीलाई तपाईँको कृपा, अभिषेक र सहायता मिलेको होस् तयारीको जीवन जिउनको लागि र तयारी साथ बस्नको लागि सहायता गर्नुहोस्। सहायता माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र मलाई साँच्चै गरिकन सहायता गर्नुभएको होस्। आमेन।